तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मेयरमा निर्वाचित भएको भोलिपल्टै बालेन्द्र शाहले थाले आफ्नो काम। काठमाडौँमा उत्रिए यसरी काठमाडौँवासीहरूको साथमा बालेन्द्र शाहको यसरी सुरुवात भयो काम। के काम गर्दैछन् त आज यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले दायाँ मोडियो, ओलीको नेतृत्वमा तत्काल वाम गठबन्धन असम्भव छ। माओवादी नेता वर्षमान पुन ओलीको त्यो आक्रोश कुण्ठा र निम्छरा अभिव्यक्तिहरू बढुको त्यो स्तरहीन र खेदजनक टिप्पणीले संसद बैठकमै खैला पहिला। मन्त्री रामकुमारी झाँक्रीको ओलीलाई चुनौती, 3 घण्टा बोल्न मात्र त म पनि सक्छु, काम गरेर देखाउन उनको आग्रह। नीति तथा कार्यक्रममा प्रतिपक्षको आरोप, सत्ता पक्षको बचाउ, संसद बैठकमै भयो भनाभन। काठमाडौँ महानगरमा नेपाली कांग्रेसको एकल बहुमत बालेनलाई कति सहज, यसबारे सम्पूर्ण जानकारी। चुनावमा क्लिन स्वीप भएपछि वीरता मोडका नेकपा माओवादी केन्द्रका इन्चार्जले दिए पदबाटै राजीनामा। कांग्रेसका धेरै प्रमुख, धेरै सिट, नेकपा एमाले दोस्रो। स्थानीय तहको निर्वाचन सकिए लगत्तै भित्रभित्री राजनीतिक दलहरूको यस्तो तयारी। माओवादी र एमाले फेरि एकता गर्ने तयारीमा, वाम गठबन्धन बन्ने नेपाली कांग्रेसलाई ठूलो धोका दिँदै। र विजय जुलुसकै दिन काठमाडौँका मेयर बालेन्द्र शाहले गरे बन्चरी डाँडाको अवलोकन। विश्वकै नमुना राजधानी बनाउने बालेन्द्र शाहको प्रतिबद्धता, आजबाट सुरु भयो उनको कार्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन अन्ततः सकिएको छ। राजधानी काठमाडौँमा बालेन्द्र शाहले यस्तो कामबाट आजबाट सुरुवात गर्दैछन्। के काम गर्दैछन्? जनताको बीचमा उनी सडकमा उत्रिएका छन्। त्यसैगरी उता भने माओवादी केन्द्र र नेकपा एमाले फेरि वाम एकताको तयारीमा जुटेका छन्। यो विषयले नेपाली राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको छ भने नेपाली कांग्रेसलाई ठूलो धोका हुने अनुमान गर्न थालिएको छ। यसबारे पनि हामी सम्पूर्ण जानकारी तपाईहरुमाझ दिनेछौं। आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सरकारको नीति तथा कार्यक्रम आज शनिबार प्रतिनिधि सभाबाट पारित हुँदैछ। आइतबार जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका कारण शनिबार नीति तथा कार्यक्रम पारित गर्ने पर्ने भएको हो। शुक्रबार नै पारित गर्ने तयारी रहे पनि सांसदले नीति तथा कार्यक्रममा बोल्ने क्रम नसकेका कारण बैठक शनिबार पनि बोलाइएको छ। प्रतिनिधि सभा बैठक बिहान 11 बजेका लागि बोलाइएको संसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय सभाले भने छलफल सकेर शुक्रबार नै नीति तथा कार्यक्रम पारित गरिसकेको छ। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2078 र 79 को आर्थिक सर्वेक्षण पनि पेश गरिँदैछ। बजेट प्रस्तुत गर्नुभन्दा अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने व्यवस्था छ। अर्थमन्त्री जनार्दन शर्माले उक्त आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको हो। आइतबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट पेश गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसगरी यसपटकको स्थानीय चुनावमा नेकपा एमालेलाई जनताले सही ठाउँ देखाइदिएका छन्। नेकपा एमालेले गरेको क्रियाकलापहरूको प्रतिफल निर्वाचनमा देखिसकेको छ। जनताले नपत्याएर हार्दा पनि एमाले सहज तरिकाले आफ्नो हार स्वीकार गर्न तयार छैन, बरु आरोप प्रत्यारोप गर्नमै एमाले व्यस्त भएको छ। के कारणले हामी हार्यो भनेर कारण खोज्नुको साटो अरूमाथि दोष देखाएर एमाले पन्छिन खोज्दैछ। सत्ता पक्षले सत्ताको दुरुपयोग र धाँधली गरेर आफूलाई हराएको नेकपा एमालेको दाबी छ। 2074 सालमा सबै स्थानीय तहमा एमाले निर्वाचित भएको थियो। यता संसदीय चुनावमा पनि नेकपा एमाले नै पहिलो पार्टी बनेको थियो। यी दुवै चुनाव गराउँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउबा थिए, तर त्यतिखेरको चुनावमा कांग्रेसले हार्यो। सत्ता नै प्रयोग गर्ने भएको भए त त्यतिखेर कांग्रेस नै सरकारमा आउनु पर्थ्यो। चाहेको भए देउबाले त्यतिखेर नै धाँधली गर्न सक्छे, तर उनले हार स्वीकारे, आरोप लगाउने काम गरेनन्। प्रधानमन्त्री पद त्याग्ने
बेलामा देउबाले एउटा महत्त्वपूर्ण निर्णय गरेका थिए। जनताको हितमा गरिएको निर्णय केपी शर्मा ओली प्रधानमन्त्री भएर आउने बित्तिकै उल्टाइदिएका थिए। 70 वर्षबाट घटाएर 65 वर्षमै ज्येष्ठ नागरिक भत्ता दिने निर्णय गरिएको थियो। अर्कोतिर मृगौला, क्यान्सर, मेरुदण्ड लगायतका दीर्घकालीन रोगका लागेकालाई मासिक 5,000 रुपियाँ दिने भनिएको थियो। यो निर्णयले धेरै गरिब र बिमारीहरू निकै खुसी भएका थिए। बिरामीहरूलाई निकै राहत भएको थियो। 5,000ले बिहान बेलुका पेटमा अन्न हाल्न पाइन्छ कि भनेर धेरै हर्षित बनेका थिए। देउबाको निर्णयबाट एमालेकै कार्यकर्ताहरू पनि मक्ख परेका थिए। आफ्नो आन्दोलन सफल हुने भयो भनेर खुसी भएका दीर्घकालीन रोगीहरू एकछिनमै गुपचुप हुन बाध्य भएका थिए। बालुवाटार अगाडि चर्को घाममा आन्दोलन गरियो। माइती घरमा भोको पेटमा धर्ना बसे। केका लागि मासिक 5,000 भन्दा त्यसले औषधि खान भए पनि हुन्छ भन्नेमा उनीहरू विश्वस्त थिए। 70 वर्षमा दिने भत्ताको उमेर हद घटाउनुपर्छ। भत्ता बढाएर 5,000 रुपियाँ बढाउनुपर्छ। जनताको भोटबाट एमाले पहिलो पार्टी बन्यो र जनताको मन जित्यो 2074 सालमा। तर यसपालिको स्थानीय तहको निर्वाचन भने एमाले अध्यक्ष केपी शर्मा ओलीको अहङ्कार र घमण्ड दम्भका कारण देशभरबाट नेकपा एमाले हारेको छ। यसपालिको स्थानीय तहको निर्वाचनमा नराम्रो हार बेहोरेको एमाले अझै पनि अहङ्कार र दम्भ र अरूलाई आरोप लगाउन भने छोडेको छैन। उसलाई सही ठाउँमा जनताले पुर्याइदिएका छन्। सुध्रने मौका अझै बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रभावमा परेर सर्वोच्च अदालतले निजगढ विमानस्थल नबनाउनु भन्ने आदेश दिएको आरोप लगाएका छिन्। नयाँ शहर युटिलिटी करिडोर तथा शहरसँग सम्बन्धित कार्यक्रममा मन्त्री रामकुमारी झाँक्रीले सर्वोच्चले गरेको यो निर्णय कुन आधारमा टेकेर गरेको हो भन्दै प्रश्न गरेका छिन्। मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाएकी छिन्। उनले अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको टिप्पणी गरेकी छिन्। मन्त्री झाँक्रीले नीति नियमको दुरुपयोगका कारण चक्रपथ बाहिरको सडक नबनेको दाबी समेत गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी पुराना र चल्तीका राजनीतिक दलका क्रियाकलापबाट आजित काठमाडौँ महानगरका मतदाताले 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको मतदान मार्फत जनविद्रोह गरेका छन्। काठमाडौँका मतदाताले राजनीतिक दलका उम्मेद्वारलाई पाखा लगाउँदै गैर राजनीतिक रूपमा महानगरको प्रमुख पदमा उम्मेदवारी दिएका बालेन्द्र शाह बालेनलाई काठमाडौँको नेता चुनेका हुन्। काठमाडौँ महानगरका मतदाताको यो मताधिकारको निर्णयसँगै काठमाडौँ महानगरको नेतृत्व स्वतन्त्र उम्मेद्वार बन्दै निर्वाचित बनेका 32 वर्षीय बालेनको काँधमा पुगेको छ। शाहले 2 ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई फराकिलो मतान्तरले पराजित गर्दै काठमाडौँ महानगरको प्रमुख पदमा निर्वाचित भएका छन्। शाहले 61,767 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,341 मत पाएकी हुन्। शुक्रबार बिहान मुख्य निर्वाचन अधिकृतको कार्यालय काठमाडौँ महानगरको प्रमुखमा शाह निर्वाचित भएको घोषणा गरेको हो। महानगरको प्रमुखमा प्रतिस्पर्धामा रहेकी सिंह गणेशमान सिंहकी बुहारी तथा काङ्ग्रेस नेता प्रकाशमान सिंहकी पत्नी हुन्। शाहले काठमाडौँ महानगरको प्रमुखमा एमालेबाट उम्मेद्वार बनेका काठमाडौँ महानगरका पूर्व मेयर केशव स्थापितलाई तेस्रो स्थानमा रोकिदिएका छन्। सिंहले 38,341 मत र स्थापितले भने 38,117 मत प्राप्त गरेका छन्। स्थापित 2054 को स्थानीय निर्वाचनमा 84,000 भन्दा बढी मत ल्याएर काठमाडौँको मेयर बनेका थिए। निर्वाचित भएको घोषणा लगतै उनले आफूले निर्वाचनको परिणामलाई एउटा सुरुवातका रूपमा लिएको बताएका छन्। सो क्रममा शाहले काठमाडौँलाई विश्वकै सुन्दर शहरका रूपमा स्थापित गर्ने आफ्नो लक्ष्य रहेको बताएका हुन्। आजको दिन सुरुवात हो जुन निर्वाचनको परिणाम आएको छ। यो हाम्रो कार्यको सुरुवात हुनेछ। अबको 5 वर्षमा आफ्नो भिजन र एजेन्डालाई पूर्ण रूपमा सम्पन्न गर्ने हाम्रो धारणा छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख शाहले यस्तो भनेका छन्। उनले अगाडि थपे, हामी सबै मिलेर काठमाडौँलाई देशको मात्र नभएर विश्वकै सुन्दर र उत्कृष्ट नगर बनाउन सबैसँग सहकार्य गर्छौं। ढुक्क हुनुहोस्, काठमाडौँ अब बन्नेछ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार दिँदै निर्वाचित बनेका 32 वर्षीय बालेन शाह अहिले निकै चर्चामा छन्। उनी को हुन् भन्ने सर्वत्र चासो छ।